नमस्ते, म भीम थापा। स्वागत छ भाइ बहिनीहरूलाई आज यस भर्चुअल क्लासमा। र तपाईँहरूलाई आज म एउटा क्वेसन्स लिएर आएको छु जुन हाम्रो ग्रेड 11 सब्जेक्ट फाइनेन्स र युनिट 5 र यसबाट हामीलाई एउटा क्वेसन्स 10 मार्क्सको सोधिनेछ र त्यो इन्ट्रेस्ट रेट जुन मैले एउटा प्रश्न यहाँ लिएर आएको छु प्रिभियस इयर एनइपी 2076 को जुन क्वेसन्स छ। The real risk-free rate is 6%. Assume that the maturity risk premium is 0. र हामीलाई यहाँनिर टेबलमा छ year 1, 2, 3, 4 इन्फ्लेसन रेट 3%, 5%, 7% र 8%। रिक्वायर्ड एमा भनेको छ इन्ट्रेस्ट रेट अन 3 year ट्रेजरी सेक्युरिटिज। रिक्वायर्ड बीमा छ इन्ट्रेस्ट रेट अन 4 year ट्रेजरी सेक्युरिटिज र सीमा छ इन्फ्लेसन रेट एक्सपेक्टेड इन year 5 इफ एभरेज इन्ट्रेस्ट रेट अन 5 year ट्रेजरी सेक्युरिटिज इज 12%। र हामीलाई यो क्वेसन्स छ, यो क्वेसन्सहरू प्रायः यस्तै क्वेसन्सहरू बढी परीक्षामा सोधिन्छ र मैले एउटा क्वेसन्स अलिक बढी सोधिने परीक्षामा सोधिने प्रश्न मध्येको एउटा हो र म यो प्रश्नलाई कसरी सल्भ गरिन्छ म तपाईँहरूलाई यहाँ देखाउनेछु। अब जब हामी पहिला सुरुमा हामीलाई यहाँ दिएको कुराहरू हामी यहाँ देखाउँछौँ गिभन द रियल रिस्क फ्री रेट इज 6%। रियल रिस्क फ्री रेट जसलाई हामीलाई के स्ट्रिक्ट अथवा के स्टार भन्यो 6%। त्यसपछि हामीलाई दिएको छ इन्फ्लेसन रेट इन इयर 1 आई 1 ले डिनोट गरियो 3%। Inflation rate in year 2 I2 5%। inflation rate in year 3 I3 7%। inflation rate in year 4 I4 8%। हामीलाई दिएको कुरा यहाँ छ र अब हामी रिक्वायर्ड एमा जान्छौँ। इन्ट्रेस्ट रेट अन 3 year ट्रेजरी सेक्युरिटिज सोल्युसन ए इन्ट्रेस्ट रेट अन 3 year ट्रेजरी सेक्युरिटिज टीएस लेख्यो मैले ट्रेजरी सेक्युरिटिज हाम्रो दुईवटा हुन्छ, एउटा ट्रेजरी सेक्युरिटिज एउटा अर्को कर्पोरेट सेक्युरिटिज र यहाँ ट्रेजरी सेक्युरिटिज अथवा यसलाई गभर्मेन्ट सेक्युरिटिज पनि भनिन्छ र गभर्मेन्ट सेक्युरिटिज 3 years को हामीलाई इन्ट्रेस्ट रेट निकाल्नु भनेको छ र हामीले यो इन्ट्रेस्ट रेट जसले हामीलाई के ले डिनोट गर्न सक्छौँ र 3K3 to what we know that K3 equal to K स्ट्रिक्ट प्लस IP। अब यहाँ K3 छ र हामीले इन्फ्लेसन प्रिमियम K3 प्लस MRP र MRP को बारेमा हामीलाई यहाँनिर क्वेसन्सले भनेको छ एजुम द्याट द म्याचुरिटी रिस्क प्रिमियम इज 0। MRP इक्वल टु 0 छ र हामीले यहाँनिर MRP देखाउन सक्छौँ जो 0 नै हुन्छ। K स्टार अथवा K स्ट्रिक्ट 6% प्लस IP 3 I1 प्लस I2 प्लस I3 डिवाइड बाई 3 6 प्लस 3 प्लस 5 प्लस 7 डिवाइड 3 6 प्लस 7 प्लस 3 10 15 डिवाइड बाई 3 5 11%। अब हामी 11% निकाल्यौँ हामीले इन्ट्रेस्ट रेट अन 3 years ट्रेजरी सेक्युरिटिज 11% आयो हाम्रो। त्यस्तै गरी जाउँ हामी बीमा छ इन्ट्रेस्ट रेट अन अब यो 3 years थियो, अब हामीलाई यहाँनिर 4 year ट्रेजरी सेक्युरिटिज सोधेको छ K4 equal to what? We know that
K4 equal to K star plus IP4 plus MRP4. Zero here. अब जाऊ K star 6%, IP4. इन्फ्लेक्सन प्रिमियम भनेको एभरेज निकाल्ने हो हामीलाई 4% I1 plus I2 plus I3 plus I4 डिभाइड बाई 4. I1 plus I2 plus I3 plus I4 डिभाइड बाई 4 plus MRP 4 0. 6% plus I1 3 plus 5 plus 7 plus 8 डिभाइड बाई 4. जतिवटा हामीले वर्षको लिन्छौँ त्यतिले नै डिभाइड गर्छौँ एभरेज गर्दा. जस्तै अघि हामीले I1 plus I2 plus I3 डिभाइड बाई 3. त्यस्तै यहाँ I1 plus I2 plus I3 plus I4 डिभाइड बाई 4. 6 plus 7 and 15 20 23 by 4. 6 plus 5.75 11.75%. अब हामी जान्छौँ रिक्वायर्ड सीमा के सोधेको छ भन्दा इन्फ्लेक्सन रेट एक्सपेक्टेड इन इयर 5. इन्फ्लेक्सन रेट एक्सपेक्टेड इन इयर 5 हामीलाई सोधेको छ. इन्फ्लेक्सन रेट इन इयर 5. इन्फ्लेक्सन रेट इयर 1 I1, इयर 2 I2. त्यस्तै इन्फ्लेक्सन रेट इन इयर 5 I5. यसलाई हामीले I5 ले डिनोट गर्न सक्छौँ किनभने इन्फ्लेक्सन रेट इन इयर 4 को I4 के भने I5. What if average interest rate, if interest rate on 5 year, interest rate on 4 year treasury securities, interest rate on 5 year treasury securities. जसलाई हामीले K5 ले डिनोट गर्न सक्छौँ. K5 is 12%. K5 is 12%. हामीलाई यहाँ इन्फर्मेसनमा यो दिएको छ. सीमा इन्फ्लेक्सन रेट एक्सपेक्टेड इन इयर 5. इन्फ्लेक्सन रेट I5 वाट कति सोधेको छ. इफ यदि एभरेज इन्ट्रेस्ट रेट अन 5 year ट्रेजरी सेक्युरिटिज इज 12%. इन्ट्रेस्ट रेट अन 5 year ट्रेजरी सेक्युरिटिज K5 equals to 12%. We know that K5 equal to K stack plus IP. K5 भइसकेपछि IP5. K4 IP4, K3 IP3, K5 IP5 plus MRP 5 0 रे. और K5 को भ्यालु छ हाम्रो 12%. 12% equals to K star 6% plus I1 plus I2 plus I3 plus I4 plus I5 divide by 5 plus MRP 5 0. अब जाउँ म यहाँ यत्रो ठाउँ लिन्छु. अब हामीले यो 6 अगाडि गयो. और 12 minus 6 I1 plus I2 plus I3. I1 को भ्यालु पनि छ 3. I1 3 plus 5 plus 7 plus 8 plus I5 divide by 5. और 6 अब जोडाउँ त हाम्रो कति छ यहाँनिर प्लस गरौँ. 8 7 23. 23 plus I5 divide by 5 plus multiply करो 30 equal to 23 plus I5. I5
30 minus 23 I5 7 यसरी हामी देखाउन सक्छौँ। यो सजिलो प्रश्न छ र यो यस्तो प्रश्नहरू पटक पटक सोधिएको छ भाइ बहिनीहरू। यस्तै प्रश्नहरू अरू ओल्ड एज वेलमा छ, हेर्नु होला। यदि कुनै क्वेसन्सहरू तपाईँहरूलाई गाह्रो हुन्छ भने मलाई कमेन्ट गर्नु होला। म फेरि अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।